हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। फेरि मैले ब्लग एउटा लिएर आएको छु। आज चाहिँ मेरो साइक्लिङ ब्लग छ, रासा तालसम्मको होइन। अब म चाहिँ आज चाहिँ रासा ताल जानेछु होइन, हेरिदिनु होला ठ्याक्क। गाइज, म चाहिँ हिँडिसकेँ रासा ताल साइकलमा। फेरि साइकल ब्लगिङ हुँदैछ, साइकल राइड होइन। अब फेरि उता देखाउने छु ठ्याक्क। अहिले त्यो ट्री हाउसको यता तलतिर जाने बाटो, पञ्चन जाने बाटो जाति होइन। यता मासतिर चाहिँ यो चाहिँ के अरे ट्री हाउस छ, यहाँ माथि चाहिँ यो माथिको त्यो रुख, ठुलो रुख देख्नुहुन्छ नि, त्यहाँ चाहिँ ट्री हाउस छ। यो बाटो जाने है, स्याउती खोला आइपुग्न आँट्यो। माथि छ ठ्याक्क गाइस, अहिले चाहिँ स्याउती पुलको पुलमा आइपुगेको छु होइन। यो चाहिँ स्याउती पुल हो, यहाँदेखि उद्धो बस्थ्यो यता खास यताबाट आउने हो। यहाँ पराजिकटहरू गोल खेल्दै रहेछ है, यहाँ गोल खेलिरहेको छ। अनि यता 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 यस्तो हुँदै आइन्छ। हामी चाहिँ ठ्याक्क हेर्नु न ठ्याक्क। अब म चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ, यहाँदेखि चाहिँ एकदम ओह्रालो छ होइन। हेरिदिनु होला फेरि यतापट्टिको यसलाई भएर म कट हानिहाल्छु नि। ठ्याक्क यहीबाट जानुपर्ने हुन्छ म चाहिँ ठ्याक्क साइकलमा होइन, पाइटिल मार्दै जाँदै। बाटो राम्रै बनाएको रहेछ पहिलाको भन्दा होइन, पहिला त यो भन्दा लास्ट बिग्रेको क्या, अहिले चाहिँ हल्का राम्रो बनाइदिएको रहेछ है। त्यही लिएर होला राम्रै आधी आइपुग्छ। यो बाटो चाहिँ म कति हिँड्छु हिँड्छु है, आज चाहिँ ब्लग बनाउँदै आइदिएको क्या। अब ब्लग बनाउनु परेन, कस्तो मजा आइदिएको साइकल चलाउँदा। आधी बाटोमा आइपुग्यो, अझै आधी छ, आधीमा चाहिँ आइपुग्यो है। आधी अझै छ होइन, यहाँ फेरि उकालो हल्का छ कि, ओह्रालोमा चाहिँ मजा आउँछ। उकालोमा फेरि नमिठो हुन्छ नि त, अस्ति चिन्डे गएको जस्तै हुन्छ नि, फेरि चिन्डे डाँडा गएको जस्तै। आम्मा, त्यतिखेर त लास्ट ढुक्का भएको नि ट्याक्क। यहाँ चाहिँ टेम्पो स्ट्यान्ड तर जाँदाखेरिको अझै बाँकी छ आधी नै। यता पुरै धानहरू रोपिरहेको रहेछ, धानहरू पुरै अग्लो अग्लो भएर कस्तो कालो आइदिएको यार, गिद्धी भइगयो नि यस्तोरी त। यस्तो यतातिर त्यति घरहरू बनाइ छैन क्या, खास जाने भने चाहिँ म रासा ताल हो। रासा तालमा चाहिँ कस्तो बनाएको रहेछ अहिले होइन, हेरिदिउँ न। आम्मा, लास बसले धुलो उडायो नि त हो, म चाहिँ यहाँ पर रामधुनी नगरपालिका, यो खोइ कति नम्बर पर्छ मलाई थाहा छैन। रामधुनी भन्छ है, यहाँको चोक आइपुग्नु आँटेको थियो। बसले त मारिहाल्यो नि हौ धुलो उडाएर। ठ्याक्क चोक आइपुगेँ है म रामधुनी नगरपालिकाको। चोकै चोक छ, चोकै चोक यता, त्यहाँदेखि यता पुलिस स्टेसन छ। ठ्याक्क म यता लाग्नुपर्ने हुन्छ, त्यस्तो जाने
कस्तो जाने है त्यही पनि मजा भइरहेछ खतरा छिटो आइपुग्यो नि त आज त साइकलमा त कति मिनट पनि लाग्दैन क्या त्यही माथि रोड राम्रै बनाइदिएको रहेछ है ल गाइज आज आइपुग्यो होइन कति मिनट पनि छैन अब यहाँ चाहिँ दामी पिच बनाइदिएछ क्या यो हो नि त रोड भनेको त खतरा पिच बनाइदिइरहेछ पहिला हामी आउँदाखेरि चाहिँ पिच थिएन होइन अहिले चाहिँ नयाँ पिच बनाइदिएछ यस्तै हुनु नि उता पनि बाटो है एकैछिनमा आइपुग्नु त जति यसमा क्या यता मासतिर त हराउनु पर्छ यो बाटो चाहिँ छिटै त पुग्छ क्या पर चोकबाट पिच पनि खतरा दामी बनाइदिएको छ नि यो चाहिँ क्याप्टेन चोक भन्छ है यहाँदेखि उभो पनि जानु मिल्छ है यहाँदेखि यता जाने हो हामी चाहिँ ठ्याक्क रासा ताल पुगिन्छ नि त यताबाट त कुरा पनि मर्छ होला हौ फेरि यहाँसम्म मात्रै बनाइदिएको रहेछ नि त पिचमा लगाइज अब चाहिँ ठ्याक्क गएर होइन अब एकैचोटि रासा तालमा गएर पुग्यो होइन ठ्याक्कमा रासा ताल पुग्नु अरे एकछिनमा रासा तालमा गएर भेट्छौँ सो गाइज अहिले चाहिँ म यता रासा तालको तलमा आइपुगेँ है गेट छेउमा गाई धान्छ होला ओहो गाई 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 ओ बाख्री ओ ओ ओ ओ ठ्याक्क अहिले चाहिँ म यहाँ गेट छेउ आइपुगेँ सो म चाहिँ यहाँ पार्कभित्र अब यो रासा तालभित्र छिरेँ है यहाँ चाहिँ यस्तो बनाएको छ अहिले ठ्याक्कै माथिसम्म चाहिँ पर एउटा मूर्ति हालिदिएको रहेछ त मूर्ति पनि देखाइदिउँ न हेर्नु होला अब त्यहाँ माथि यहाँ चाहिँ खोइ के नयाँ पार्क बनाउँदै के खोइ के बनाएको यो चाहिँ टोयलेट हो कि मन्दिर हो कि के टोयलेट जस्तै छ यस्तो छिरियो गेटबाट ठ्याक्क आइयो है यस्तो दामी बनाएको रहेछ ठ्याक्क हेर्दिनँ है ड्रोन सट लिनुपर्छ नि यहाँ चाहिँ यस्तो दामीको पार्क बनाइरहेछ है खतरा छ मूर्ति बनाइदिएको रहेछ केटा र केटीको ठ्याक्कै पारी भ्यू यता म वारी आइसकेँ कि लगाइछ अब म चाहिँ होइन यता अब मासतिर पनि छ अरे पार्क पार्क त्यहाँ पनि जाने छु अब म यहाँबाट चाहिँ निस्केँ है साइकल चाहिँ ल्याउनु दिँदैन रहेछ यहाँ पर गेटबाट मान्छे मात्रै रहेछ यहाँ चाहिँ म चाहिँ अघि छक्क पर्दिरहेको गेट बन्द छ छिर्नु नदिने हो कि के हो भनिरहेको लास्टमा गाई बस्ती छिर्छ भनेर चाहिँ त्यो गेट चाहिँ बाँधेको रहेछ अनि म चाहिँ नछिरौँ भनेर फेरि त्यहाँ बाजेलाई सोधेको छिर्नु मिल्छ गाई बस्ती छिर्छ र चाहिँ बाँधेको भनेर ठ्याक्कमा चाहिँ छिरेँ होइन यहाँ छ पिङ रोटे पिङ जस्तै है यो चाहिँ सानो काठको बनाएको रहेछ खतरा आउँछ मजा आउँछ होला योमा खेल्नु चाहिँ ठ्याक्क अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है यहाँ छ गेट म त अघि बानी भएर आएको होला भनेको त यस्तो झुक्किदिइरहेको मै ठ्याक्क यहाँ क्युले बाँधिरहेको छ नि त अब म चाहिँ जानुपर्ने हुन्छ साइकलमा होइन माथि पार्क छ अरे माथि पनि जाउँ न सेल्फी रोडको जस्तै क्या सेम यो पनि अझ यहाँ पिच रोड बनाइदियो भने सेम सेल्फी रोड क्या त्यस्तै छ नि त भ्यू पनि त्यस्तै हुन्छ
बाय बाय, टेक केयर सबैलाई, हैन, बाय, आज चाहिँ मैले यहाँ इन गर्दिए ब्लग ल, बाय बाय गाइज।